सर्व जगत विहारमतुलम वंदे अंधकध्वंसिनम वंदे देवशिखामणिं शशिनिभं वंदे हरिर्वल्लभम् वंदे नागभुजंगभूषणधरं वंदे शिवं चिन्मयं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शंकरं। देश विदेश का विभिन्न स्थान तथा कार्यक्षेत्र में रहकर व्यस्त जीवनचर्या को बावजूद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू साथै यसैलाई प्रकाशन गरिएको सामग्रीलाई पढ्नुहुने पाठक वर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन राशि नक्षत्र तिथि योग करण आदि को अवस्था शुभाशुभ के रहेको छ त्यसको विवरण तथा र आजको राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू सुरु गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 12 गते सोमबार, नेपाल सम्वत 1137, योग सम्वत 38, यसै गरी ईस्वी सम्वत 2017 अगस्त महिनाको 28 तारिक, ऐन्द्र योग वर्षा ऋतु भाद्र शुक्ल पक्षको सप्तमी तिथि। आज विशाखा नक्षत्र राति 21:32 र त्यस उपरान्त अनुराधा नक्षत्र ग्रहकरण 11:54 अहिले बिहान उपरान्त वणिजकरण। चन्द्रमा आज तुला राशिमा दिउँसो 14:59 र त्यस उपरान्त वृश्चिक राशिमा रहनेछन्। आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5:41 र सूर्यास्त साँझ 18:29 हुनेछ। आज राहुकाल बिहान 7:16 8:42 रहनेछन् र आज यात्राको लागि पश्चिम दिशाको लागि उपयुक्त रहनेछ। त दर्शक महानुभाव सुरु गरौँ राशिफल। मेष राशिको लागि आजको दिन पूर्वार्ध ठिकै रहनेछ। विशेष काम कार्य सम्पादन गरिहाल्नु बुद्धिमानी हुनेछ। मध्याह्न उपरान्त गोचर ग्रह अलि प्रतिकूल हुने लक्षण देखिएको छ, तसर्थ सावधानीपूर्वक व्यवहार गर्नुहोला। स्वास्थ्यमा प्रतिकूलता आउन सक्नेछ। आहार विहार र काम कार्यमा जुड्दा तथा यात्रामा ख्याल पुर्याउनुहोला। काम कार्यमा पनि अवरोध आउन सक्नेछ भने कमजोरी खोजेर बसेकाहरू सलबलाउन सक्नेछन्। तथापि परिश्रमिकलाई कर्मको फल अप्रत्याशित ढङ्गबाट मिल्ने देखिएको छ। 8 अङ्क रातो रङको प्रयोग आज तपाईँको लागि शुभ हुनेछ भने भगवान शिवको श्रद्धा भक्ति उपासना गर्नु शुभदायक हुनेछ। वृष राशिका महानुभावहरूको लागि आजको दिन सुरुमा पुरुषार्थकर देखिएको छ। काम कार्य एवं व्यवहारिक क्षेत्रमा तपाईँको प्रस्तुति उमङ्गिलो रहनेछ। स्वजनबाट सहयोग मिल्नेछ भने प्रतिस्पर्धामा विजय भइनेर व्यापार एवं व्यवसायबाट आकस्मिक रूपमा धनलाभ गर्न सकिनेछ। मध्याह्न पछि प्रमोदी दिन एवं रात्रिचर्या बन्ने गोचर छ। केही दोषको बावजुद दाम्पत्य सुख एवं प्रेम सम्बन्ध अघि बढ्नेछ। बढी आसक्ति गरेको काममा भने ग्रहले छेकबार लगाएको छ। कसै कसैलाई कपट प्रेमको पनि
दोष देखिन्छ। यात्रा एवं मनोरञ्जन जन्य वातावरणको समयौ जुट्नेछ। आज तपाईँले ग्रहको छेकबारलाई हटाउन कन्यालाई उपहार दिनु उचित हुनेछ। मिथुन राशि, मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन विद्यार्थीहरूले विशेष गरेर बढी लाभ एवं उपलब्धि उठाउन सकिने खालको रहेको छ। समयको सदुपयोग गर्नाले विद्या बुद्धिमा विकास हुनेछ। आत्मबल एवं कान्ति वृद्धि हुनेछ। कला कौशलताको प्रस्तुतिले महत्त्वपूर्ण प्रशंसा पाउनेछ। सन्तान क्षेत्रबाट पनि राम्रो सपोर्ट मिल्नेछ। क्रमशः दैनिकी काम कार्यबाट मनग्गे लाभ हुनेछ। बढी इच्छाएको काम कार्यान्वयन गर्न सकिनेछ। विपक्षलाई सम्झौतामा ल्याउन सकिनेछ। आज तपाईँको लागि 5 अङ्क र रातो र हरियो रङको प्रयोग शुभ पर्द हुनेछ भने भगवान आशुतोषको स्तुतिले थप शुभ फल प्रदान गर्नेछ। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। र पनि केही सावधानी र सङ्घर्षको बावजुद काम कार्य सम्पादन गर्न सकिनेछ। हताश मानसिकतालाई संयम गरेर अघि बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा प्रगति गर्न सकिनेछ भने ग्रहराशि कामको लागि कतैबाट सहयोग पनि मिल्न सक्नेछ। होसियारीपूर्वक गरिएको काममा सफलता मिल्नेछ। आज 4 अङ्क सेतो तथा उज्यालो रङ शुभ रहनेछ भने कुनै विशेष कार्य सम्पादन गर्दा आमाको आज्ञा लिएर गर्नु फापसिद्ध हुनेछ। सिंह राशि, सिंह राशि हुनेहरूको लागि आज सामान्यतया ग्रहको अवस्था सकारात्मक नै छ। राम्रो लौकिक पुरुषार्थ गर्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य क्षेत्रमा विजय भइनेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हात लाग्नेछ भने मध्याह्नबाट भने गोचर ग्रह केही प्रतिकूल बन्ने देखिएको छ। क्रमशः काम कार्यमा रोकावट आउन सक्ने तथा सङ्घर्षको अनुभूति हुन सक्नेछ। तथापि हिम्मत नहार्ने र सो कार्यबाट विचलित नहुने हो भने उपयुक्त फल प्राप्त गर्न सकिनेछ। हतारभन्दा धैर्य गर्नु बुद्धिमानी हुनेछ। नसोचिएकोतिरबाट आकस्मिक उपलब्धि प्राप्त हुनेछ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूको लागि आजको दिन बोलीचालीको राम्रो प्रभाव पर्ने ग्रह योग परेको छ। व्यावसायिक ओजस्विता एवं माधुर्यताको विकास हुनेछ। विविध समुन्नति तथा व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धनधातु तथा खजानाको वृद्धि हुनेछ। मान्छेहरूलाई बाणी तथा प्रवचन भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। परिवारमा सदस्य बन्ने तथा नाता कुटुम्बिक सम्बन्धमा सुधार आउने र परदेशीको आगमन हुन सक्नेछ। शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। परपाहुनाको सेवा सत्कारमा अलि व्यस्त पनि हुनुपर्ने सम्भावना रहेको छ। दर्शकबिन, छोटो विश्राम लिऊ, म पुनः आउनेछु। ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 44317 47, मोबाइल 98 41 22 31 26, इमेल astrodeepakguru@gmail.com। पुनः स्वागत छ दर्शक महानुभावहरू। तुला राशि, तुला राशि हुनेहरूको लागि आजको दिन कुटुम्बिक सम्बन्धमा सुधार आउनेछ। शारीरिक एवं मानसिक सुख र शान्ति मिल्नेछ। सामाजिक प्रतिष्ठा मिल्ने र इच्छाएका काम पुरा हुनेछन्।
प्रशंसा पनि मिल्नेछ भने कामकार्यमा उत्साह बढ्ने तथा खुशी एवं उमङ्ग छाउनेछ। कसै कसैलाई कैफियत धन सञ्चयको सम्भावनालाई पनि नकार्न सकिन्न, निम्तो तथा स्वागत सत्कारको अवसर पनि मिल्न सक्नेछ। सहयोगी भेटिने र पेसा एवं व्यवसायिक कार्यबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। यहाँहरूको लागि आज एक अङ्क रातो रङ उपयुक्त हुनेछ भने थप सफलताको लागि इष्ट देवको श्रद्धा भक्ति गर्नु शुभ पर्व हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज मध्याह्नसम्म सङ्घर्षकर रहे पनि क्रमशः ग्रह गोचरमा सुधार आउनेछ। उत्तरार्ध सुरु भएपछि वातावरण अनुकूल बन्दै जाने र काम बन्न थाल्नेछ। प्रशंसा मिल्ने हुनाले काम कार्यमा उत्साह बढ्ने एवं खुसी र उमङ्ग पनि छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कारको अवसर एवं कसैले मिल्न सक्ने सम्भावना पनि देखिएको छ। सहयोगी भेटिने र व्यापार एवं व्यवसायिक कार्यबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। यहाँहरूको लागि आज एक अङ्क रातो रङ उपयुक्त हुनेछ भने थप सफलताको लागि मान्यजनलाई खुसी बनाउनु उपयुक्त होला। धनुराशि हुनेहरूको लागि आजको दिन व्यवसायबाट आर्थिक सङ्कलन हुनाले मानसिक क्षमता तथा आत्मबल बन्नेछ। आफन्तजनबाट सहयोग प्राप्त हुने एवं उमङ्ग उत्साह मिल्नेछ। मध्याह्नपछि भने गोचरमा केही प्रतिकूलता सिर्जना हुन जाने भएकोले खर्च वृद्धि हुने, काम अन्तिममा गएर रोकिने, बढी बाधा अडचन आउने आदि सङ्घर्षजन्य लक्षण देखिन सक्नेछ। मान्यजनको दर्शनार्थ यात्रा जन्य कार्य सम्पादन गर्नु, दान दातव्य तथा दिन दुखीको सेवाका कार्य गर्नु उपयुक्त हुनेछ। गोचर स्थितिको ख्याल नपुर्याएमा क्षति क्षति बिहोर्न पनि पर्न सक्नेछ। होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। भगवान श्री गणेश देवको सेवा श्रद्धा गर्नु तपाईँको लागि आज शुभदायक हुनेछ। मकर राशि हुनेहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने खालको रहेको छ। व्यवसाय व्यापार राम्रो आर्थिक लाभ गर्न सकिने खालको देखिएको छ भने राजनीति एवं समाजसेवाको क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। उच्च वर्ग तथा पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले महत्त्वाकाङ्क्षी बनाउन सक्नेछ। उद्यमजन्य कार्यको लागि सोच विचार तथा आँट साहस पलाउन सक्नेछ। सञ्चालित कार्यक्षेत्रबाट यथोचित भौतिक लाभ हात पार्नेछ। यहाँलाई आज एक अङ्क रातो रङको प्रयोग अनुकूल रहनेछ भने प्राप्त अवसरलाई दृढताको साथमा सदुपयोग गर्न तथा आत्मबल बढाउन भगवान गौरी शङ्कर भगवानको भक्तिभाव गर्नु थप सफलताकारक हुनेछ। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन उपलब्धि एवं लाभप्रद रहेको छ। धार्मिक आध्यात्मिक सचिन्तनले मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक र पेसागत कामकार्यमा सुधार आउनेछ। मनोबललाई उच्च राखेर आत्मविश्वासको साथमा अगाडि बढ्नाले फाइदा हुनेछ। प्रेम सम्बन्धले उचाइ लिनेछ भने विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्नेछ। आज यो राशि हुनेहरूको लागि नौ अङ्क पहेँलो रङको प्रयोग र भगवान शिवको श्रद्धा भक्ति गर्नु थप सफलताकर हुनेछ। अन्तिममा मीन राशिका व्यक्तिहरूको लागि आजको दिन अपराह्नसम्म सामान्यतया प्रतिकूल जस्तो रहन सक्नेछ। मिथ्या लाञ्छना तथा अवरोध वा केही सङ्घर्षजन्य स्थितिको सम्भावना छ। कर्मशः बाधा कष्ट हट्न गई परिस्थितिमा सुधार आउनेछ। धार्मिक विचार र भावुकता बढ्नेछ भने काम कार्य तथा व्यवहारमा राहतको महसुस हुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ मिल्नेछ भने समाज सेवा तथा राजकाजबाट पनि सेवासी मिल्नेछ। आफन्तबाट पनि साथ सहयोग मिल्नेछ, गर्जो चार्न सकिनेछ। यहाँलाई आज नौ अङ्क पहेँलो रङको प्रयोग र धार्मिक एवं विद्वानजनको आशीर्वाद ग्रहण गर्नु फाप पर्द हुनेछ।
त दर्शक महानुभाव, यो थियो आजको राशिफल। यहाँहरूले यो कार्यक्रम छोटो समयमा मन पराएर धेरै नै मन पराइदिनु भएकोमा हामीलाई पनि निकै प्रोत्साहन मिलेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछन्। त दर्शक महानुभाव, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावले न्युज अभियान .com@gmail.com र astrodeepakguru@gmail.com इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा जिज्ञासा राख्न सक्नुहुनेछ। यो जिज्ञासालाई यहाँले पठाउने ती जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शकबिन, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।